नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। संविधान मिच्दै प्रदेशको अधिकारमाथि केन्द्र सरकारले हस्तक्षेप गरेको मुख्यमन्त्रीहरूको आरोप। बजेट कार्यान्वयन, शान्ति सुरक्षा, स्रोत साधनको परिचालन, विकास निर्माण लगायत काम गर्न नपाएको गुनासो। भारतको नयाँ दिल्ली पुगे लगतै नेकपा अध्यक्ष दाहाल राजनीतिक भेटघाटमा व्यस्त। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग छलफल। सत्तारूढ दलभित्रै सहमति जुट्न नसक्दा नेपाल प्रहरीको एआईजी पद 5 महिनादेखि रिक्त। कार्य सम्पादन मूल्याङ्कन हेर्नुपर्ने भएकाले प्रक्रिया लम्बिएको गृह मन्त्रालयको दावी। भारतमा समलिङ्गी सम्बन्धलाई कानूनी मान्यता, अपराधको श्रेणीबाट हटाउन सर्वोच्च अदालतको आदेश। र साफ सुजुकी कप फुटबल प्रतियोगितामा नेपाललाई पहिलो सफलता, भुटान 4-0 पराजित। हङकङ एसिया कप क्रिकेटमा छनौट। सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा। कृतै कागजपत्र बनाई 70 करोड रुपियाँभन्दा बढी ठगी गर्ने 12 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। रामेसापका 33 वर्षीय जितबहादुर मगर लगायतले शङ्कर इलेक्ट्रिक इन्डस्ट्रिज प्रालीको सेयरधनी, सञ्चालक र अध्यक्ष हुँ भने कम्पनीको नाममा काठमाडौँको बालोटारमा रहेको 3 रोपनी जग्गा, घर सतुङ्गलमा रहेको जग्गा तथा अन्य ठाउँमा जग्गा बिक्री गर्ने बैना समेत दिएको खुल्न आएको ब्युरोका एसपी सानुराम भट्टराईले बताउनुभयो। ब्युरोले राजन प्रसाद लम्साल, नीरज कुमार मानन्धर, पुण्य प्रसाद खरेल, राजकुमार तामाङ, हिमाल महर्जन, अमृत थापा मगर, चिरीबाबु महर्जन लगायत 12 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरू विरुद्ध अपराध, विद्युतीय अपराध, चोरी, ठगी तथा संगठित अपराध मुद्दामा अनुसन्धान भई अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइसकिएको ब्युरोका एसपी भट्टराईले बताउनुभयो। कम्पनी रजिस्ट्रारको कार्यालयमा सहायक रजिस्ट्रार नारायण प्रसाद पोखरेल र उमेशमान जोशी तथा 2 जना करार पदमा कार्यरत कर्मचारीलाई समेत पक्राउ गरिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा कार्यरत अन्य 2 जना भने फरार रहेको प्रहरीले जनाएको छ। व्यवसायीलाई धम्काएको आरोपमा काठमाडौँ प्रहरीले बाघे नामले चिनिने सुकबहादुर तामाङलाई स्वयम्भूबाट पक्राउ गरेको छ। स्वयम्भू बालाजु तथा नयाँ बस पार्क क्षेत्रलाई आधार बनाएर गुण्डागर्दीमा संलग्न बाघेलाई महानगरीय प्रहरी परिसरको टोलीले आज पक्राउ गरेको हो। परिसरका प्रमुख एसएसपी बसन्त लामाले व्यवसायीलाई डर धम्की दिई जबरजस्ती चन्दा वसुलेको उजुरीका आधारमा बाघेलाई पक्राउ गरिएको बताउनुभयो। ठुलो भर्याङमा इटा भट्टा, गिटी बालुवा तथा रोडाको डिपो समेत सञ्चालन गर्दै आएका बाघे लामो समयदेखि गुण्डागर्दीमा संलग्न छन्। पटक पटक पक्राउ पर्दै छुट्टै आएका बाघेलाई सार्वजनिक अपराध मुद्दामा थप अनुसन्धान गरिने एसएसपी लामाले बताउनुभयो। यसअघि गत मङ्गलबार ठमेलबाट महानगरीय अपराध महाशाखाको टोलीले गुण्डागर्दीमा संलग्न सत्यमान लामालाई पक्राउ गरेको थियो। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। 1.5 किलो लागु औषध चरेस सहित 1 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। मकवानपुर थाहा नगरपालिका 11 घर भएका 78P545 नम्बरको मोटरसाइकलमा सवार 27 वर्षीय रमेश साङताङलाई ढल्कोबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसैबीच कैलालीबाट प्रहरीले लागु औषध सहित 1 वृद्धालाई पक्राउ गरेको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 लम्की टिकापुरबाट स्थानीय 68 वर्षीय जलधारा देवी शाहलाई ससाना टुक्रामा रहेको 55 थान चरेस र 19 थान ब्राउन सुगर सहित प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको स्वयम्भू हाइटमा 1 निजी कारभित्र सप फेला परेको छ। पार्किङ क्षेत्रमा राखिएको 82C7021 नम्बरको कारभित्र मकवानपुर घर भई हाल नैका बस्दै आएका श्याम श्रेष्ठको सप फेला परेको महानगरीय प्रहरी वृत्त स्वयम्भूले जनाएको छ। सो कार समेत मृतकै भएको र उनी सेयर कारोबारी भएको खुलेको प्रहरीले जनाएको छ। उनको मृत्युबारे थप अनुसन्धान भइरहेको छ। सप पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको प्रहरीले जनाएको छ। अवस्था सेक्युरिटी एन्ड क्राइम डायरीहरूलाई यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।